पल जीले हजुरलाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ के भनेर बोलाउनुहुन्छ मलाई मितिनी आमा भन्नुहुन्छ मितिनी आमा भन्नुहुन्छ मेरो त्यो पल जस्तै छ मेरो छोरा गर्न श्रेष्ठ एउटै छ हजुरको छोरा र पल जी सेम हुनुहुन्छ सेमै छ कति वर्षको फरक हुनुहुन्छ हजुरको छोरा अलि जेठो छ मेरो 38 सालमा जन्मेको हो बाबु चाहिँ कति 32 33 भयो भन्थ्यो 33 वर्ष अलिकति फरक छ बा तर अनुहार एउटै छ पल जी र हजुरको छोराको अनुहार एउटै भएको भनेर हजुरले चाहिँ पल जीमा चाहिँ आफ्नो छोरा देख्नु भयो छोराै देखे मैले बा छोराै पलारी नि दुखी छ बा के गर्ने आमा हामीले केही भन्न मिल्दैन केही गर्न मिल्दैन आमा हामी पनि दुखी छ कानि आमा कानुनमा बाँधिएको भनेर उहाँहरूको मुख पनि अँधेरो हुन्छ कसलाई भेट्न आउनुभएको आमा भन्छ तपाईँ हाम्रो छोरा हो आमा मात्रै नर्नुहोस् देश रो छ बा अहिले वास्तवमा भन्यो भने नेपाल अधिराज्यभरि नै रोएको छ सबै आमा दिदी बहिनी सबै दाजु भाइहरू ल तनहुँ जिल्लाको न्यायाधीशज्यू उहाँलाई छुटकारा गरिदिनुहोस् तपाईँलाई सबैको आँसु बोझा लाग्छ न्यायाधीशज्यू त्यो तपाईँले हेरिदिनु त पाएँ नि बाप अब पहिला अलि बिचमा जाँदाखेरि अलि उज्यालो मुख थियो अहिले अलि दुब्ला छ बाबु तिमी दुब्ला छौ पिर नगर तिमीलाई हामीले के सहयोग गरौँ भन्दा पर्दैन आमा केही सहयोग नगर्नुहोस् मलाई केही सहयोग गरेर मन निस्किन्छु आमा भनेर भन्नुभयो खुसी लाग्यो देश विदेश सबैजना रुवा छ सबैको न्युज हेरिया छ बाबु निर्दोषी हो निर्दोषीलाई चाहिँ ल तनहुँ जिल्लाको हाम्रो न्यायाधीश सर मैले धेरैचोटि भने तपाईँहरूको मन घिउ भइदियोस् बाबुआमालाई सडकमा नल्याइदिए आत्तियो कि छोरा जस्तो लाग्छ नेपालको छोरा हो बाबु जिम्दै हुँदा सबैलाई माया गर्ने हो सबैलाई दिने हो खाने हो ज्ञान सुनाउने हो भनेर मैले खोजेँ मैले भेट हुन सकिनँ बा आमालाई मैले धेरै भेट्न मन थियो आमालाई मैले के भने थिएँ भन्दा नानी तिमी छोरालाई यसो भेटेर जाँदा तिमी कति रुन्छौ मेरो घरमा तिमीलाई 5 महिना नि म कोठा दिन्छु भने बा तर मैले भेट्न सकेँ म जान्छु बा सिल भएको चिज ल्याएँ पहिला पहिला उहाँहरूले सिल भएको चिज ल्याउनुहोस् आमा भन्नुहुन्थ्यो अहिले म प्रसाद ल्याइदिन्छु तपाईँ चाख्नुहोस् त आमा भन्यो अनि चाख्छु अनि मैले छोरालाई दिन्छु सबैले बाँडेर खाऊ है बा भन्छु होस् आमा भन्छ देख्ने बित्तिकै आँसु आउँछ बाबु न्यायाधीशज्यू नराउनुहोस् आमा देखेँ मैले छोरा देखेँ न्यायाधीश सर हजुरले नरहनुहोस् तपाईँले त्यो आँसुले बोझा लाग्छ आमा अब यो सत्यको जित अवश्य हुनेछ एक दिन किन भन्दाखेरि न्याय दिलाइदेऊ भन्दा हाम्रो हातमा के छ र आमा भन्छ हो ठिक हो तपाईँले भनेको भनेर भन्छु बा हाम्रो हात छैन आमा न्यायाधीशज्यूकै हुन्छ हात भनेर भन्नुभयो तनहुँ जिल्लाको नै हात हुन्छ हाम्रो त एउटा जागिर हो आमा जे भन्नुहुन्छ उही मान्नुपर्छ भनेर प्रहरीहरूले भन्नुहुन्छ हामी सबैलाई बराबर हो आमा भनेर भन्छ छोरा प्रहरी नि दुखी छ बा के गर्ने आमा हामीले केही भन्न मिल्दैन केही गर्न मिल्दैन आमा हामी पनि दुखी छौँ भने कानि कानुनमा बाँधिएको भनेर उहाँहरूको मुख पनि अँधेरो हुन्छ कसलाई भेट्न आउनुभएको आमा भन्छ पल्जी के पर्छ मेरो मिठ छोरा पर्छ भन्छु बा मेरो लागि मलाई केही चाहिँ त्यसको लागि त म न्यारो बा म निस्केपछि सोकन दिन्छु ल जाऊ बा आफ्नो ठाउँमा जाऊ सबैले तिमीलाई हेरेर रोए सबै एकपल्ट भेट भनेर भन्छु बा मेरो हातबाट उसलाई दही र सोकन दिएर ल जाऊ है बा भनेर पठाउनु मेरो इच्छा छ बा भनेपछि पल्जी बाहिर निस्केपछि हजुरले चाहिँ दही र ऊ चाहिँ सोगन दिएर चाहिँ बिदा गर्न चाहनुहुन्छ मलाई चाहन्छु बा एउटा फेता लगाएर ल जाऊ बा तनहुँ जिल्ला नि आमा रहेछ भनेर भन सबै दिदीबहिनीले मलाई नि लैजाऊ न आमा भन्छ अब रोइरहेछ मैले अरूलाई लैजान नि कसो गर्ने भनेर मलाई एकदम औठेरो भयो मैले साथीहरू नै लछु आज पनि सबै जान्छौँ भनेको छ आदरणीय दर्शक तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा रेड अनलाइन टिभीमा र तपाईँहरू चाहिँ तनहुँबाट विभिन्न अपडेटहरू हेरिराख्नु भएको छ र हामीले तपाईँलाई देखाइराखेका छौँ अभिनेता पल शाहलाई पनि र केही व्यक्तित्वहरू पनि तनहुँ आइपुगेका छौँ र एकजना जसले अभिनेता पल शाह कारागारमा आइसकेसँगै आवाज उठाउनु भएको थियो
उहाँ एकजना आमा हुनुहुन्छ आज हामीसँग प्रहरी कार्यालय अगाडि बसेर यो अन्तर्वार्ता गरिदिएछौँ. आमा स्वागत छ यहाँलाई. हजुर धन्यवाद. धन्यवाद बाबु. मेरो मनमा के लाग्छ भन्दा मेरो घर दुई नम्बर ग्रिन सिटी टोल. मेरो नाम निर्मला श्रेष्ठ र मेरो ईश्वरी फ्यान्सी हो र मेरो छोराको पसल पोखरा न्यु रोड अगाडि छ. मेरो छोराको नाम गौतम श्रेष्ठ हो. म गौतमको मम्मी हो र पल्साको पनि मम्मी हो. किन भन्नु होला भने पल्सालाई विराम त सबैले गर्छ त पल्सालाई किन धेरै त्यति थुन्यो हो. पल्सालाई नथुन्नुहोस्. किन भन्दाखेरि म एउटा कुरा हजुरलाई भन्छ, तपाईँहरूको नि आमा घरमा बसेर रुँदाखेरि कसैलाई खुसी लाग्दैन. त्यसो हुनाले पल्साको मम्मी सडकमा आइसके रातको निन्द्रानी दिनको भोक भयो. हेर्नुहोस् आमालाई पनि हेरिदिनुपर्छ तपाईँहरूले. म यो भन्छु कि पल्साले गरेको विराम भए नि नभए पनि अब उसले चाहिँ भोगिसक्यो. तपाईँहरू तनहुँ जिल्लाको हाम्रो के भन्नुहुन्छ उहाँ कारागार कारागारमा हुनुहुन्छ. म अहिले बिहान भेटेर आएको. र अर्को कुरा, तनहुँ जिल्लाको हाम्रो न्यायाधीशज्यू तपाईँको मन पलाइदिनुहोस्, छोडिदिनुहोस्. किन भन्नुहोला भने तपाईँ हाम्रो पनि छोरा हो. पल्सजीको मम्मी तपाईँ हाम्रो पनि मम्मी हो. किन भन्दाखेरि रातको निन्द्रा दिनको भोक भएको छ. हेर्नुहोस् सडकमा आएछ. अर्को कुरो, तपाईँको यो जुन कोरोना लायो, कोरोना लाएपछि उहाँहरूले कति बाँध्नुभयो. आज एउटा घर पनि रहन्छ हेर्नुहोस्. र त्यसो हुनाले बाबाआमालाई पनि माया गरिदिनुहोस्. कति रुवाउनुहुन्छ, नरुवाउनुहोस्. तपाईँ हाम्रो आमा पनि हो. त्यो पल छ तपाईँ हाम्रो छोरा पनि हो. अनि भेट्दाखेरि चाहिँ के कुरा भयो, थोरै भन्दैन न तपाईँले पल्सलाई. बाबु तिमीले दुःख पायौ, दुःख नमान. तिमीले छुट्छ नआत्य. तिम्रो नै आमा हो. हामी तिमीलाई भेट्न आइरहन्छौँ. तिमी निस्किन्छौ भनेर मैले है भनेर आएँ बा. किन भन्दा उहाँ निस्कियोस्. तनहुँ जिल्लाको हाम्रो न्यायाधीशज्यू नहुनेको मन गर्नुहोस् है, छोडिदिनुहोस्. किन न्याय पाउनुहुन्छ पल्जीले चाहिँ के भन्नुभयो? पाउँछु मैले न्याय पाउँछु भन्नुभयो. पल्जी देशको छोरा हो. तनहुँ जिल्लाको बाबु हुनुहुन्छ हाम्रो न्यायाधीशज्यू. तपाईँको मन नहुने चाहिँ पौलियोस्, यसलाई छोडिदिनुहोस्. हजुर आज दुःख लागेको छ बाबु. म अलि समय अब हामी भेट्न गयो, उहाँको चिन्ता कस्तो छ बाबु भनेर आउँथेँ. तिमी निस्किन्छौ भने वा सामा म निस्किन्छु भनेर भन्नुभएको छ न्यायाधीशज्यू. तनहुँ जिल्लाको न्यायाधीशज्यू, तपाईँको मन नहुने होस्. प्रमाणले जे देख्छ हजुर, त्यही हो तपाईँको भावनात्मक कुरा रह्यो होइन. सत्यको जित होस् भने हामी पनि हजुर सत्यको जित हुन्छ. जस्तो तपाईँ चाहिँ कति कति समयमा भेट्न गइरहेको? मैले भेट्न गएको गएँ बा. पहिला सुरु यहाँ यो उसमा कारागारमा होइन, यहाँ के भन्छ यो प्रहरी चौकीमा गएर हामी बोल्यौँ. सबै कुरा बोलेको न्युजमा सबैले धन्यवाद आमा भन्नुभयो. विराम हुन्छ, छोराछोरीको सबैको हुन्छ. तर भए पनि यो छुटकारा पाउँछ बा. अलिअलि छोराछोरीले विराम गर्छ तर धेरै समय भयो. तनहुँ जिल्लाको हाम्रो न्यायाधीशज्यू म तिनचोटि भन्छु, हजुरको मन नहुने होस्, दुःख नदिनुहोस्. तपाईँ हाम्रो भाइ हो, तपाईँ हाम्रो छोरा हो. पलजीको रुन लाग्छ नि बा. म त सुरमै कति रुएँ बा. मेरो मन दुख्छ. ल न्यायाधीशज्यू त्यसलाई चाहिँ छुटकारा गरिदिनुहोस्. सरकार हेरिदिनुहोस् ल. सरकार उहाँलाई छुटकारा गरिदिनुहोस्. अब जतिखेर हजुरले पलजीलाई चाहिँ भित्र देख्नुभयो होइन, हजुरलाई कस्तो महसुस भयो? पहिला म बेसरी रोएर आएँ बा. मेरो आँसु बल्ती आयो. म केही बोलिनँ. पछि मैले प्रसादहरू लगाइदिएँ. आमा भन्यो. हामीलाई देख्दा नि केही शीतल भएर अलि आनन्दले बस्छ जस्तो लाग्छ भनेर गइरहेँ बा. माया लायो. मेरो एक जुनीको छोरा यो सात जुनीको छोरा हो. यो मात्रै यति माया लाग्थेन. सरकार उहाँलाई हजुरले पल्जीलाई चाहिँ आफ्नो छोरा सरै मानेछु बा. किन भन्दाखेरि छोरा यो अर्कालाई बाटो देखाइदिने मान्छे, अर्कालाई दया गर्ने मान्छेले त्यसलाई छोरा मानिन्छ बा. जस्तो म हजुरलाई एक एउटा कुरा गर्न चाहन्छु. जस्तो भन्नु न, यो पल्जीको केसलाई हेर्दाखेरि यस्तो केसहरू हजुरले पहिला कतै तपाईँको समयमा कतै देख्नु भएको थियो हजुरले? अब त्यो केस त अब देख्न त अब त्यस्तो त देख्छ बा. किन भन्दाखेरि
अहिलेको बाबु नानी खेल्ने डुल्ने हाँस्ने हिँड्ने गर्छन् बा तर त्यो नानीले पनि पहिला ढुङ्गाको मन गरे पनि अहिले त नौनीको मन गरे नि त किन भन्दाखेरि अर्काको कुरा सुनेर उहाँलाई दुःख दिनुभयो मैले उहाँको छाती पोलेर मैले दुःख दिन हुन्न भनेर उहाँले छुटकारा दिएपछि त सरकारले नि त दिनु पऱ्यो नि छुटकारा परेन र म एकचोटि हजुरलाई फेरि एकचोटि दर्शकले अहिले कतिजना दर्शकहरू चाहिँ नयाँ आउनुभएको छ र उहाँलाई म हजुरको नामबाट फेरि सुरु गर्न चाहन्छु हजुरको नाम चाहिँ के पर्यो हजुरको मेरो नाम निर्मला श्रेष्ठ हो बाबु हजुर म दुई नम्बर ग्रिन सिटी टोलमा बस्छु सिटीमा हजुर ग्रिन सिटी टोल हजुरको घरमा चाहिँ को को हुनुहुन्छ यहाँ मेरो घरमा छोरा बुहारी नाति नातिना हजुर सबै हुनुहुन्छ एउटा छोरी मेरो ज्वाइँको नाम जेठन ज्वाइँको नाम सुरेश श्रेष्ठ छोरीको नाम निर्मा के अरे छोरीको नाम ईश्वरी श्रेष्ठ छोराको नाम गौतम श्रेष्ठ बुहारीको नाम सुनिता श्रेष्ठ सानो ज्वाइँको नाम सुरेश श्रेष्ठ ऊ बाबुको छोरीको नाम भनेपछि हजुरको त छोराछोरीको पनि छोराछोरी भइसक्यो भइसकेको छ मेरो सानो छोरा अहिले सानो छोरी के अरे शशिकला श्रेष्ठको छोरा अहिले डक्टर पनि भनेको छ बा अमेरिकामा छ मेरो ज्वाइँको नाम सानो ज्वाइँको ज्वाइँको नाम के अरे उहाँको नाम ठुलो ज्वाइँको नाम सुरेश सानो ज्वाइँको नाम अर्जुन श्रेष्ठ मेरो सबैको राम्रो भएको छ त्यो छोरै हो मेरो मलाई असाध्यै माया लाग्छ बाबु जस्तो हजुरले पहिला प्रहरी चौकीमा पनि भेट्नु भएको रहेछ पलजीलाई होइन र अहिले कारागारमा पनि भेट्नु भएको रहेछ जस्तो त्यतिखेर पहिला भेट्दा र अहिले यता कारागारमा भेट्दा चाहिँ हजुरले के भिन्नता पाउनुभयो के चेन्ज देख्नुभयो भिन्नता पाएँ नि बा अब पहिला अहिले बिचमा जाँदाखेरि अलि उज्यालो मुख थियो अहिले अलि दुप्ला छ बाबु तिमी दुप्ला छौ पिर नगर तिमीलाई हामीले के सहयोग गरौँ भन्दा पर्दैन आमा केही सहयोग नगर्नुहोस् मलाई केही सहयोग गरेर मन निस्किन्छु आमा भनेर भन्नुभयो खुसी लाग्यो अनि मैले तपाईँहरूलाईसँग भेट्न खोजेको थिएँ मलाई भेट भयो देश विदेश सबैजना रुवा छ सबैको न्युज हेरिया छ बाबु निर्दोषी हो निर्दोषीलाई चाहिँ ल तनहुँ जिल्लाको हाम्रो न्यायाधीश सर मैले धेरैचोटि भने तपाईँहरूको मन घिउ भइदियोस् बाबुआमालाई सडकमा नल्याइदियो हजुरले अहिले जस्तो पलजी होइन पलजी जस्तो कारागारमा र चौकीमा प्रहरी चौकीमा आयो कति मैले भेटेँ बाबु छ आठ नौचोटि दसचोटि नै भेटेँ होला किन भन्दाखेरि आत्तिएकी छोरा जस्तो लाग्छ नेपालको छोरा हो बाबु परिवारको मान्छेहरू चाहिँ आउनु भएको छ कि छैन याद छ हजुरले आउनु भएको छ मैले तर उहाँलाई भेट्न खोजेको थिएँ आमालाई मैले उम्सान्थेँ ल ज्ञान सुनाउँला मान्छेको चिन्ताले ढल्छ ढलेर गर्छ सबैले कट्ठै भनेर के हुन्छ र बा जिन्दै हुँदा सबैलाई माया गर्ने हो सबैलाई दिने हो खाने हो ज्ञान सुनाउने हो भनेर मैले खोजेँ मैले भेट हुन सकिनँ बा आमालाई मैले धेरै भेट्न मन थियो आमालाई मैले के भनेको थिएँ भन्दा नानी तिमी छोरालाई यसो भेटेर जाँदा तिमी कति रुन्छौ मेरो घरमा तिमीलाई पाँच महिना नि म कोठा दिन्छु भने बा तर मैले भेट्न सकिनँ तपाईँ हाम्रो छोरा हो आमा मात्रै नर्नुहोस् देश रोएको छ बा अहिले वास्तवमा भन्यो भने नेपाल अधिराज्यभरि नै रोएको छ सबै आमा दिदी बहिनी सबै दाजुभाइ रुनु ल तनहुँ जिल्लाको न्यायाधीशज्यू उहाँलाई छुटकारा गरिदिनुहोस् तपाईँलाई सबैको आँसु बोझा लाग्छ न्यायाधीशज्यू त्यो तपाईँले हेरिदिनुहोस् दर्शक पनि यहाँले हेरिराख्नु भएको छ र हामीसँग हुनुहुन्छ यो तनहुँ जिल्लाको एकजना आमा हुनुहुन्छ उहाँ एकदमै बोल्न पनि सकिराख्नु भएको छैन एकदम भित्रैबाट उहाँको आँसुहरू हामीले हेर्न सक्छौँ यो कुनै झुट होइन यो एकदम सत्यता हो र अहिले सारा नेपालीहरूले चाहिँ पलजीको रिहाइको माग गर्दै आइराख्नु भएको छ भने हाम्रो एकजना आमा पनि यहाँनिर आज पलजीलाई मात्रै भेटेर बिहान भेटेर आउनु भएछ र हाम्रो मिडिया मार्फत चाहिँ यहाँहरूमा छ यो भिडियो सार्वजनिक गर्दैछु र म जान्छु बा सिल भएको चिज लगेँ पहिला पहिला उहाँहरूले सिल भएको चिज ल्याउनुहोस् आमा भन्नुहुन्थ्यो अहिले म प्रसाद लगाइदिन्छु तपाईँ चाख्नुहोस् त आमा भन्यो अनि चाख्छु अनि मैले छोरालाई दिन्छु सबैले बाँडेर खाऊ है बा भन्छु होस् आमा भन्छ देख्ने बित्तिकै आँसु आउँछ बाबु न्यायाधीशज्यू पलजीले हजुरलाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो के भनेर बोलाउनुहुन्छ मलाई मितिनी आमा भन्नुहुन्छ मितिनी आमा भन्नुहुन्छ मेरो त्यो पल जस्तै छ मेरो छोरा गौतम श्रेष्ठ एउटै छ भनेपछि हजुरको छोरा र पलजी सेम हुनुहुन्छ
जस्तो हजुरले नराउनुस् तपाईले त्यो आँसुले बोझ लाग्छ हुनुस् आमा अब यो सत्यको जित अवश्य हुनेछ एक दिन गर्नु भएको थियो विषयमा मैले गरेको थिएँ बा के भन्नु भएको थियो त्यस्तो किन भन्दाखेरि न्याय दिलाइदेऊ भन्दा हाम्रो आत्मा के छ र आमा भन्छ हो ठीक हो तपाईले भनेको भनेर भन्छु बा हाम्रो हात छैन आमा न्यायाधीशज्यूकै हुन्छ हात भनेर भन्नुभयो तन जिल्लाको नै हात हुन्छ हाम्रो त एउटा जागिर हो आमा जे भन्नुहुन्छ उही मान्नुपर्छ भनेर प्रहरीहरूले भन्नुहुन्छ प्रहरी दाजुभाइ मैले त उसमा मान्नुपर्छ हजुर हामी सबैलाई बराबर हो आमा भनेर भन्छ छोराहरूले अन्तिममा आए होइन हुनुहुन्छ तपाईँले प्रहरी नै दुःखी छ बा के गर्ने आमा हामीले केही भन्न मिल्दैन केही गर्न मिल्दैन आमा हामी पनि दुःखी छौँ भने कानुनमा बाँधिएको भनेर उहाँहरूको मुख पनि अँधेरो हुन्छ कसलाई भेट्न आउनुभएको पल्जी के पर्छ मेरो मित छोरा पर्छ भन्छु बा भनेपछि हजुर पल्जीको मित आमा भन्नु पऱ्यो होइन अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकलाई दर्शक सबैजनाले पल्जीको लागि गर्नुभएको छ नगर्नुभएको छैन निस्केपछि हाई हाई छ कमाउने ठाउँमा कमाऊ रमाउने ठाउँमा रमाऊ राम्रोसँग हिँड त्यही भन्छु बाहिर जनताहरूलाई सबैले पल्जीको लागि छोडिदेऊ किन हो भनेर भन्नुभएको छ मैले आमा मैले अघि भर्खरै तल एकजना हाम्रो एकजना दाईसँग मैले एउटा कुरो के बुझाएको थिएँ आमाले चाहिँ हजुरले चाहिँ जस्तो पल्जी निस्किनु भयो भने केही त्यस्तो केही गर्छु रे भन्ने केही सुनेको थिएँ के सत्य हो आमा मेरो लागि मलाई केही चाहिँदैन होइन मैले भन्नु खोजेको पल्जी चाहिँ निस्केपछि खै केही चढाउँछु के लड्डुहरू चढाउँछु ए त्यसको लागि त म न्यारो बा म निस्केपछि सोकन दिन्छु ल जाऊ बा आफ्नो ठाउँमा जाऊ सबैले तिमीलाई हेरेर रोए सबै एकपल्ट भेट भनेर भन्छु बा मेरो हातबाट उसलाई दही र सोगन दिएर ल जाऊ है बा भनेर पठाउनु मेरो इच्छा छ बा भनेपछि पल्जी बाहिर निस्केपछि हजुरले चाहिँ दही र ऊ चाहिँ सोगन दिएर चाहिँ बिदा गर्न चाहनुहुन्छ मलाई चाहन्छु बा एउटा फेता लगाएर ल जाऊ बा तनु जिल्ला नि मेरो आमा रहेछ भनेर भन सबै दिदीबहिनीले मलाई नि ल्याइदेऊ न आमा भन्छ अब रोइरहेछ मैले अरूलाई लैजान नि कसो गर्ने भनेर मलाई एकदम औठेरो भयो मैले साथीहरू नै लछु आज पनि सबै जान्छौँ भनेको छ म लैजान्छु र यतिखेर हामीसँग ठ्याक्कै आइपुग्नु भयो सामाजिक अभियन्ता तथा समाजसेवी यता आइदिनुहोस् न शर्मिलाजी शर्मिलाजी पनि आइदिनु भएको छ सबैजनालाई नमस्कार म चाहिँ यहाँ अहिले तनहुमा छु तनहु जिल्लामा हामी चाहिँ पलको लागि पललाई भेटघाट गर्नको लागि पललाई कस्तो छ के छ भनेर एउटा सोध्नको लागि मात्रै म चाहिँ दमौलीमा पललाई भेट्न आएको हो धेरैजना आमाहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु भएको रहेछ उहाँ आमा पनि एउटा ओम शान्ति आमा होइन उहाँलाई मैले उहाँले धेरैचोटि पनि आवाज उठाइरहेको मैले देखिरहेको हुन्छु मिडियामा चाहिँ म चाहिँ के भन्छु भने धेरैजनाले चाहिँ माया गर्नुभएको छ होइन तनहु जिल्लाको धेरै आमा बुवाहरूले माया गर्नुभएको छ त्यस कारणले गर्दा मलाई एकदमै खुसी लागेको छ धन्यवाद छ यहाँहरू दुवैजनालाई है नमस्ते यहाँहरूलाई नमस्ते